आजको भिडियोमा चाहिँ मैले फेसबुकमा रिल्स कसरी अपलोड गर्ने अथवा रिल्स कसरी बनाउने भन्ने बारेमा छोटो भिडियो लिएर आएको छु। तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि चाहिँ तपाई RamborBro युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एउटा सब्स्क्राइब गर्नुहोला र भिडियो मन परे लाइक गर्न चाहिँ नबिर्सनुहोला। सबैभन्दा पहिले चाहिँ तपाई आफ्नो फेसबुक ओपन गर्नुहोला। मैले चाहिँ मेरो फेसबुक अकाउन्ट ओपन गरेँ। ओपन गरिसके पछाडि तपाईले यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। रिल्स भिडियो बनाउनको लागि एकदमै इजी रहेको छ। धेरै लामो पनि बनाउनु पर्दैन। जे होस् छोटो भिडियो चाहिँ तपाईले सर्टकटमा बनाउन सक्नुहुन्छ र बनाएर पोस्ट गर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईले रिल्स भिडियो बनाउनको लागि तपाईले यहाँनिर स्टोरीज भनेको छ। यसमा चाहिँ तपाईले अलरेडी टच गर्नुभएको होला, यानी कि अलरेडी यो अटोमेटिकली स्टोरीमा रहेको हुन्छ यो। अब यसले चाहिँ तपाईले यतापट्टि साइडमा देख्न सक्नुहुन्छ रिल्स भनेर लेखेको छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ क्रिएट रिल भनेको छ। यो क्रिएट रिलमा चाहिँ तपाईले टच गर्नुहोला। अब यसमा टच गरिसके पछाडि तपाईसँग कुनै पनि यस्ता खालका भिडियो छन् जुन कि सर्टकट भिडियो छ भने तपाईले त्यही सर्टकट भिडियोलाई पहिले नै एडिटिङ गरेर राख्नुहोला र त्यसपछि त्यही भिडियोलाई पोस्ट गर्न पनि सक्नुहुन्छ। यदि चाहिँ तपाईसँग त्यो भिडियो छैन, भर्खरै तपाईले आफै भिडियो बनाएर पोस्ट गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ यहाँनिर रहेको छ क्यामेरा भनेको छ। यो क्यामेरामा टच गर्नुहोला। क्यामेरामा टच गरिसकेपछि तपाईको यहाँनिर क्यामेरा ओपन हुन्छ। अहिले चाहिँ मेरो ब्याक भएको छ क्यामेरा। अब यसले चाहिँ मैले तलपट्टि रहेको छ घुमेको हेरो क्यामेरामा, यसमा टच गर्नुभयो भने फन्ट हुन्छ। अहिले चाहिँ मेरो भिडियो फन्ट भएको छ हैन। अब चाहिँ तपाईले धेरै केही पनि गर्नु पर्दैन। त्यसको लागि चाहिँ तपाईले टक्क आफ्नो हिसाबले भिडियो यसरी चालु गर्न सक्नुहुन्छ। र मैले यतिकै यो बीचमा टच गर्नुहोला। भिडियो बनाउनको लागि बीचमा टच गर्नुहोला। टच गरिसके पछाडि अहिले चाहिँ मेरो भिडियो सुरु भएको छ। तपाईले देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ चालु भएको छ। र भिडियोमा के बोल्ने हो के भन्ने हो हैन, त्यो आफ्नो हिसाबले गर्नुहोला। र त्यसपछि चाहिँ फेरि यो बीचमा टच गरिसके पछाडि यो भिडियो बनिसकेको छ। र बनिसके पछाडि अब फर्स्टमा तपाईँ देख्न सक्नुहुन्छ अडियो भनेको छ। यो अडियोमा टच गर्नुभयो भने तपाईको जुन तपाईँ बोलिराख्नु भएको छ त्यो बोलेको जुन आवाज छ त्यसले चाहिँ तपाईले चालु भएको छ। यसलाई म्युट गर्न पनि सक्नुहुन्छ र यसको जुन भोल्युम रहेको छ यसलाई चाहिँ आफ्नो हिसाब पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले म्युट गरेको छु किनभने मेरो यो पछि ब्याकग्राउन्डको आवाज आउँछ फेरि, त्यसकारणले गर्दा। र अन्य म्युजिक पनि तपाईले एड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ एड म्युजिक भनेको छ। र अन्य भोइस ओभर पनि तपाईले गर्न सक्नुहुन्छ, फेरि बोलेर पनि राख्न सक्नुहुन्छ। त्यसको लागि एड भोइस ओभर भनेको छ, यसमा टच गर्नुभयो भने हुन्छ। र यो एड म्युजिकमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ तपाईले कुनै पनि नेपाली गीतहरू अथवा कुनै पनि गीतहरूलाई तपाईले यहाँ सर्च गर्नुभयो भने जुन गीत मनपर्छ त्यही गीत सर्च गरेर त्यही गीतलाई फेरि यहाँनिर गीतमा टच गरेर यसरी टच गरेर राख्न सक्नुहुन्छ। अहिले मैले यसलाई म्युट गरेको छु किनभने मेरो आवाज आउँदैन, त्यस कारणले गर्दा। र यो राखिसके पछाडि तपाईले यहाँनिर यो तलपट्टि रहेको छ एड भोइस ओभर भनेको छ। यसमा पनि तपाईले टच गरेर आफू बोल्नुपर्ने हुन्छ। र बोलिसके पछाडि बोलेर सकिसके पछाडि फेरि त्यो बोलेको आवाज यहाँनिर आउँछ। र त्यस पछाडि फेरि यो माथिपट्टि डन भनेको छ, यो डनमा क्लिक गर्नुभयो भने त्यो सबै हुन्छ। र त्यस पछाडि तपाईको भिडियो दमदार बन्छ। र अर्को रहेको छ टेक्स्ट भनेको छ। यसमा चाहिँ तपाईले कुनै पनि कुराहरू लेख्न सक्नुहुन्छ आफ्नो हिसाबले। नेपाली, हिन्दी, इङ्ग्लिस जेमा पनि लेख्न सक्नुहुन्छ। तपाईले यहाँनिर चाहिँ यसलाई चाहिँ फन्टहरूलाई बदल्न पनि सक्नुहुन्छ। जस्तो मैले यहाँनिर चाहिँ नेपालीमा लेख्न गइरहेको छु। यस्तो मायालु भनेर चाहिँ लेखिदिएँ मैले यत्तिकै हैन। र त्यस पछाडि यसलाई चाहिँ यो तरिकाले चेन्ज पनि गर्न सक्नुहुन्छ फन्टलाई। मायालु म यताको भएन है, यसरी यो तरिकाले तपाईले चेन्ज गर्न पनि सक्नुहुन्छ। र त्यस पछाडि तपाईले यतापट्टि साइडमा रहेको छ यहाँनिर कलर भनेको छ। यो कलर पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यो कलरमा टच गरेर कुन कलर राख्ने हो त्यो आफ्नो हिसाबले कलर राखेर पनि चेन्ज गर्न सक्नुहुन्छ। र माथिपट्टि डनमा टच गर्नुहोला। डनमा टच गरिसकेपछि यसलाई चाहिँ ठुलो सानो गर्न सक्नुहुन्छ जुम गरेर हैन, यसरी। र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ इफेक्ट्स भनेको छ। इफेक्ट्समा टच गर्नुभयो भने यहाँनिर चाहिँ तपाईले इफेक्ट्स लगाउन सक्नुहुन्छ। यहाँनिर यो हिसाबले कस्तो खालको इफेक्ट लगाउने हो यो मजाले यहाँनिर इफेक्टहरू हाल्न सक्नुहुन्छ। यसमा टच गर्नुभयो भने जस्तो मैले यसमा टच गरेँ। र त्यस पछाडि फेरि स्टिकर भनेको छ। अब स्टिकरमा पनि सेम रहेको छ, टिकटकमा जस्तै रहेको छ हैन। स्टिकर पनि तपाईले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। आज सन्डे रहेको छ, म त्यही भएर सन्डे नै राखिदिएँ यत्तिकै यहाँनिर। अब यदि चाहिँ तपाईलाई अन्य कुनै पनि आफूलाई मन परेको स्टिकर राख्न चाहनुहुन्छ भने पनि यहाँनिर चाहिँ एड योर्स भनेको छ। यसमा टच गरेर फेरि
राख्न सक्नुहुन्छ यहाँ केही। अब मैले यहाँनिर राखिदिएँ। हे माया। त्यस पछाडि सेभमा क्लिक गर्नु होला। अब यहाँनिर देख्न सक्नुहुन्छ है प्रोफाइल सहित आएको छ है। यो हिसाबले राख्न सक्नुहुन्छ। र त्यस पछाडि यसलाई फेरि डिलिट गर्नको लागि चाहिँ यहाँनिर यस्तो तरिकाले टच गर्नु होला यसलाई हैन। र त्यस पछाडि यहाँ तलपट्टि आउँछ डिलिट भनेको हुन्छ, यसमा टच गर्नुभयो भने डिलिट हुन्छ। र त्यस पछाडि अब यसलाई फेरि तपाईँले यहाँनिर सेभ भनेको छ, यो सेभमा क्लिक गर्नुभयो भने यहाँनिर यो तपाईँले ड्राफ्टमा राख्न पनि सक्नुहुन्छ र डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ है। यो रहेको छ। र त्यस पछाडि यसमा खासै त्यस्तो केही छैन हैन, यो रिपोर्ट गर्ने भइहाल्यो। अनि त्यसपछि तलपट्टि नेक्स्ट रहेको हुन्छ, यो नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसके पछाडि तपाईँले यहाँनिर चाहिँ आफ्नो तरिकाले ह्यासट्यागहरू लगाउन सक्नुहुन्छ। जस्तो रिल्स भनेर राखिदिएँ मैले, अनि त्यस पछाडि नेपाली भनेर राखिदिएँ हैन, नेपाली भनेर राखिदिएँ। त्यस पछाडि बोय भनेर राखिदिएँ। यो तरिकाले तपाईँले चाहिँ यहाँनिर लेख्न सक्नुहुन्छ। र त्यस पछाडि यहाँनिर यो पब्लिक भनेको छ, यो पब्लिकमा यदि तपाईँको फ्रेन्ड मात्रै छ अथवा फ्रेन्ड एक्सेप्ट भन्ने छ, यसमा यो रहेको छ कुन रहेको छ हैन। यो छ भने तपाईँले चाहिँ सकभर पब्लिकै गर्नु होला। पब्लिक गर्नुभयो भने सबैले देख्छ र रिल्सबाट एकदम धेरै भ्युज आउँछ र फलोवर्स पनि बढ्छ। र त्यस पछाडि यहाँनिर सी मोर सेटिङ्स भनेको छ, यसमा टच गर्नुभयो भने इन्भाइट भनेको छ, इन्भाइट पनि गर्न सक्नुहुन्छ कसैलाई, कोही साथीहरूलाई। र त्यस पछाडि तपाईँले सेयर नाउ भनेको छ, सेयर नाउमा क्लिक गर्नुभयो भने तपाईँको रिल्स भिडियो भनेको छ त्यो चाहिँ पोस्ट हुनेछ। अहिले मैले पोस्ट गरिनँ किनभने यो यतिकै बनाएको भिडियो रहेको छ। यसरी चाहिँ तपाईँले आफ्नो फेसबुकमा रिल्स भिडियो बनाएर अपलोड गर्न सक्नुहुन्छ। सो तपाईँहरूले आजको भिडियो कस्तो लाग्यो, पक्कै पनि राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। यदि चाहिँ तपाईँ यो च्यानलमा आएर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब चाहिँ गरेर जानुहोला। हवस् त, आजलाई यति नै। अन्य भिडियो यस्तै रोचक खालको लिएर आउनेछु। धन्यवाद।